आई लभ यु हियर। थ्याङ्क यू सो मच बबिता। त्यो हजुर कति क्लासमा हुँदा दादासँग रिलेसनमा बस्नुभएको? 10 सकिएको थियो एसएलसी पछि। कसरी लभ परेको हजुरहरूको? हाम्रो चाहिँ फेसबुकबाट चिनजान भएको। लभ कसरी परेको भन्दा पनि चिनजान चाहिँ फेसबुकबाट भएको। लभ चाहिँ भेटघाट भयो, अब हुन्छ नि बोलचाल भयो, अनि त्यसपछि हल्का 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 अलिकति हुन्छ नि बन्ड क्रिएट भयो, त्यसपछि भेटेपछि अनि त्यसपछि अनि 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 अफिसियली अब मतलब हुन्छ नि त्यो डेट गर्न थालिसकेपछि अनि लभ पर्यो हो। माया लाग्छ भन्नुभएको छ। मोमो खान जामले के माया लाग्छ भन्छ हो। हजुरहरूको बिहे कहिले दिजु? यो क्वेसन अहिले एकदम उयो भएको छ क्या अहिले मेरो लागि, ब्ल्याङ्क। म भन्नै सक्दिनँ कहिले हो मेरो बिहे। के थाहा मेरो भाग्यमा बिहे नै लेखेको छैन कि बा, त्यस्तै लाग्न थालिसक्यो आजकल त मलाई। यो हेयर जस्ट लभ। थ्याङ्क यू लच्छु दि, कति राम्री हो हजुर। थ्याङ्क यू डेजी, थ्याङ्क यू। अल फिट एन्ड फाइन भान्जु। ओके ओके मामा, स्टे सेफ। ले कपडा सानोमा लगाउनु स्ट्रिक गर्नुहुन्छ कि नै? दाइले कपडा सानो नलगाउनु भनेर स्ट्रिक्ट यो कुरामा चाहिँ होइन। म आफैलाई सर्ट लुगा मन पर्दैन, प्लिज डोन्ट माइन्ड होइन। म अरूले लगाएको चाहिँ मलाई एकदमै मनपर्छ। म आफू बाहिर हिँड्दा मैले कहिले पनि छोटो लुगा लगाएको छैन होइन। घरमा लगाउँछु, गर्मी हुन्छ हाफ प्यान्टहरू लगाउँछु घरमा बस्दा, तर घरबाट बाहिर निस्किसकेपछि मेरो जहिले पनि लामो लुगा हुन्छ। सो यो कुरामा हाम्रो केही भन्नै परेन। म आफै छोटो लुगा मलाई मन पर्दैन। म कुर्ता सुरुवाल साडी मन पराउने मान्छे हो, एकदम ट्रेडिसनल ड्रेसहरू मन पराउने मान्छे हो होइन। मैले आजसम्म त्यही त सर्ट लुगा लगाएको छैन। दुबईमा जाँदा एकचोटि, दुबईमा हुँदाखेरि चाहिँ मैले एकचोटि हाफ प्यान्ट लगाएको थियो होला सायद बाहिर जाँदा, त्यही हो। त्यो पनि यस्तो अक्वर्ड फिल, मतलब आफैलाई अनकम्फर्टेबल फिल हुन्छ कि मलाई। सानैदेखिको मेरो बानी भएन नि त छोटो लुगा लगाउने, त्यही भएर त्यो अलिकति मान्छे अब हुन्छ नि कि सोच्छन् होला कि देखियो त्यो खालको त्यो आउँछ क्या मेरो। तर अरूले लगाएको चाहिँ एकदम मनपर्छ। म मेरो बहिनीलाई लगा भनेर भन्छु, मतलब सानैदेखि लाउने बानी भयो भने पछि आफूलाई अक्वर्ड फिल हुँदो रहेछ। अब मलाई सानैदेखि मैले लाइनँ, त्यो भएर अहिले यो एजमा आएर म लगाउनै सक्दिनँ। अनि त्यो कुरामा हाम्रो कहिले पनि केही पनि डिस्कसनै भएन। तर उसलाई चाहिँ सर्ट ड्रेसहरू मनपर्छ जहाँसम्म मलाई लाग्छ। यु आर द इक्जाम्पल अफ ट्रु लभ दिजु। थ्याङ्क यू सो मच सुजनजी, थ्याङ्क यू। हेलो श्रेया, मनिप दाइको माया लाग्छ? अनि नि लाग्छ नि। कस्तो क्वेसन, लाग्छ दिदी। लट्स अफ लभ फ्रम पोखरा। थ्याङ्क यू सो मच। आई नो हि ओके। मलाई आउँदैन कहाँबाट गर्ने भन्ने कुरा क्या सुइलीमा। आई रियली लभ यु, थ्याङ्क यू सो मच। अब मैले गरेकै छैन, जे ट्रुथ हो त्यो हो नि है। अब सो अफ के गर्ने र जे आउँछ आउँछ, आउँदैन होइन। म चाहिँ एकदम रियल कुरामै बिलिभ गर्ने मान्छे हो। सो मलाई त्यो यस्तो उस्तो भन्न आउँदैन, जे हो त्यही हो। ट्रुथ कुरा बोल्ने। दिदी सुन्नु न भन्नुभएको छ सानीले। ओके भन्नुहोस् न, केस देखाउनु नि? ओके कहाँ पुग्छ? ए बिबी ओके, गेम खेल्नु भएको। ओके लास्टमा गएर ब्रेकअप होला नि, त्यो एउटा दिदीको ब्रेकअप भएछ। त्यही त चाहिँ अब के भन्नु, पब्लिकमा आएर होइन, को आफन्तहरूले पनि हेरिरहनु भएको छ कि मलाई होइन, पछि फेरि प्रब्लम हुनसक्छ। हाम्रो चाहिँ अफिसियली होइन अब पेपर म्यारेज भइसकेको छ हाम्रो चाहिँ। अब भयो भने ब्रेकअप भएन, डिभोर्सै हुन्छ। प्लिज कोही मेरो आफन्तहरूले लाइक हेरिरहनु भएको छ भने चाहिँ नसुनाइदिनु होला है कसैलाई पनि यो कुरा, सिक्रेट। तपाईँको फेस कति राम्रो के युज गर्नुहुन्छ भन्नुहोस् न एडिटिभ्स। म केही युज गर्दिनँ त्यस्तो। कुन ठाउँमा? मेरो घर बरगाछी, विराटनगर। बिहे यो ब्रेकअपवाला कुरा चाहिँ है, अब बिहे भएर छोराछोरी भएको त डिभोर्स हुन्छ होइन। फ्युचर कसले देखाएको छ? अब फ्युचर सोचेर अहिले प्रेजेन्ट बिगार्ने कुरा पनि त भएन होइन। सो जहिलेसम्म राम्रो हुन्छ, चलिरहन्छ, चल्दैछ, ठिक छ, जिन्दगी चलिरहेछ होइन। अब जहिले जे होला त्यति बेला देखा जाएगा होइन। अगाडि ल्याउनु न केस। ओके केस अगाडि नै छ हजुर। हाम्रो नि 6 इयर्सको रिलेसन सक्सेस भयो। कहिले काहीँ प्याचअप हुँदा हजुरको भिडियो हेरेर ओके हो र? वाउ कङ्ग्रेचुलेसन। 8 इयर्स बिचमा एकचोटि नै माया नलाग्ने जस्तो भएन सोधेँ। ओके रिसाउँदिनँ म, जे नि सोद्धा हुन्छ। हेल्दी कुरा सोध्नुहोस् न, अब अनहेल्दी कुरा चाहिँ नसोध्नुहोस् होइन। अलिक अक्वर्ड लाग्ने एन्सर दिनवाला चाहिँ यो त योसम्म ठिक छ, हेल्दी हो यो। माया नलाग्ने कुरा त्यस्तो त कहिले पनि मलाई चाहिँ भएन
मलाई चाहिँ जहिले पनि अब 5 इयर्स भयो हामी डिस्टेन्समा छौँ होइन, डिस्टेन्समा भइसकेपछि त जहिले पनि त्यो हुन्छ एकदम माया लाग्ने त्यस्तो त्यस्तो। बरु यहाँ हुँदाखेरि चाहिँ अब त्यो सुरुमा 11-12मा पढ्दाखेरि झगडा पर्दा भएको थियो होला, मैले बिर्सिसकेँ त्यो कुरा। हजुरको आइफोन कति हो दिजु? आइफोन 7 ESTET गर्नुभएको त्यो के हो त्यो भने? ESTET भने के हो विनिता? मैले बुझिनँ। हुने गर्थेँ आइएम बिग थ्याङ्क यू सो मच अन्जना। हजुर कुन कलर युज गर्नुहुन्छ? कलर भने कपालमा कलर भन्नुभएको हो कि के भन्नुभएको? कपालमा हो भने म निशा नुपुरलाई मिक्स गरेर लगाउँछु है। विराटनगरबाट हो विराटनगरबाटै हो हजुर। हजुर चाहिँ अस्ट्रेलिया कहिले जाने? अस्ट्रेलिया कहिले जाने भन्ने कुरा है, अब यो के भन्नु, मैले कहिले जाने भन्ने नै थाहा छैन। कहिले जाने, जान त जाने होला एक दिन कुनै दिन होइन। यसलाई चाहिँ अब अहिले नराखौँ नभनौँ होला कहिले हो कहिले थाहै छैन, भिजा लागेपछि जाने। कति नम्बर भट्टराई हो नि? हजुर विवेकजी हेलो, मेरो नम्बर भट्टराई नम्बर सोध्नु भएको छ, म 25 नम्बर हो। कता गयो दि स्किन ग्लो एनी होम रेमेडिज? केही छैन। अस्ति होम रेमेडिज भन्दाखेरि है, म त्यो सुरुमा 3 इयर्स अगाडि उहाँ आउने बेलामा चाहिँ 1 महिना अगाडि चाहिँ त्यो युट्युबमा हुन्छ नि हेरेर बेसार दही हनी के हो लगाएर राम्री हुनलाई पुरा दलेको थिएँ। एकैचोटि हो मैले दलेको भनेको थिएँ अस्ट्रेलियाबाट ऊ आउने बेलामा। 1 महिना अगाडिदेखि पुरा हात खुट्टा सबै दलेर बस्थेँ घरमा म। मम्मी चाहिँ के हुन आँटे जस्तो भनेर कराइसिन्थ्यो क्या। अनि मलाई त्यति याद छ होम रेमेडिज युज गरेको। त्यहाँदेखि अहिले 3 वर्षसम्म एकचोटि पनि लगाएको छैन केही पनि। दादाले जेलियस हुँदैन यति राम्री बनेर टिकटक बनाउँदा दादालाई। खै यो जेलस भन्ने नाम, मतलब जेलस भन्ने चिज कस्तो हुन्छ भनेर उसलाई मलाई सिकाउन मन छ क्या। घरिघरिमा जानी है, म त यस्तो राम्रो त्यो मतलब त्यस्तो भन्छु होइन, देखाउँछु कहिले पनि केही जेलसवाला त कुरै गरिसिन्न खै। दिव्या घिमिरेको नि इङ्गेजमेन्ट हुनुभन्दा अगाडि अर्को केटा अन्त नि मैले पनि सुनेको त्यो त्यस्तो खालको मान्छे रहेछ बिचरा त्यो दिदी। फेरि कति धेरै राम्री है, मैले त देखेकै थिइनँ त्योभन्दा अगाडि उहाँको मतलब भिडियोहरू देखाएको थिइनँ। कस्तो धेरै राम्री लाग्यो, सबै थोक हेरेँ है, कस्तो रिस पनि उठ्यो मलाई त्यो मान्छेदेखि, कुकुरलाई घिउ नपच्या जस्तो कि त्यति राम्री मान्छेलाई छोडेर हेर। त्यही पनि क्या कस्तो त्यस्तो माया गरेर पनि कसरी त्यस्तो गर्न सक्छन् होला मान्छेले होइन, कस्तो पापी मान्छे रहेछ भने जस्तो पनि लाग्यो बिचरा त्यो दिदी। तर अहिले त उहाँ पनि कस्तो राम्ररी उयो भइसक्नु भएछ, कति धेरै स्ट्रङ भइसक्दो रहेछ राम। त्यत्रो त्यो इन्सपिरेसन लिने हो हामीले त्यो दिदीबाट जस्तो लाग्छ मलाई। त्यस्तो धेरै स्ट्रङ मान्छे त्यो ठाउँमा भएको भए त मान्छे त मरिसक्थ्यो होला। कतिजना मतलब सुसाइड केसहरू कति हुन्छ नि त त्यस्तो भएर पनि, बट सिज हुन्छ नि एकदम स्ट्रङ दिदी त। कि यो जाँदिनँ कहाँ गयो हौ के सिल्क एन्ड साइनको मन्दिराको घर कता हो? विराटनगर हो। बिग फ्यान दि भन्नुभएको छ। ओके थ्याङ्क यू सो मच। स्किप भयो भने आइएम सो सरी है। ओके दादा आउनु भएको आइसकेको छैन। कुन सब्जेक्ट? मैले बिएचएम पढेको हो, मैले नाम पढिनँ है। कमेन्ट रिप्लाई गरेँ। हजुर कति क्युट। थ्याङ्क यू सो मच, थ्याङ्क यू। ए ओके गेम खेल्नुहोस् गेम। कति मजा। थ्याङ्क यू। कतिमा पढ्नुहुन्छ? मैले ब्याचलर चाहिँ होइन सकेँ भनौँ न, ब्याचलर सकेको 1 वर्ष भयो। अब बिचमा केही यस्तो कोरोनाले गरेर त्यत्तिकै घरमै बसाइ छ। धेरै कुराहरू आउँछ दिमागमा, जब गरेर हुन्छ नि लाइक 1-2 वर्ष जब गरौँ अनि कि अब मास्टर्स पढौँ कि बाहिर एप्लाई गरौँ होइन, यति धेरै कुराहरू दिमागमा तनाव छ नि, के भन्नु के गर्ने थाहा नै छैन। यो कोरोनाले गरेर त झन् धेरै गाह्रो भएको छ कि। डार्क सर्कल छ अलिअलि। कुन कलेजबाट? मैले सास्तमबाट गरेको बिएचएम, यहीँ विराटनगरको सास्तमबाट। केटा पनि राम्रो त दिव्या चाहिँ राम्रै हुनुहुन्थ्यो। राम्रो त कति हो र काठी भने क्या कस्तो बिचरा त्यो अब बिचरा पनि के भन्नु होइन। अब त्यो दिदीलाई बिचरा होइन, त्यो केटा चाहिँ बिचरा हो। अब त्यसको भाग्यमा राम्रो नभएपछि त्यसलाई चाहिँ बिचरा भन्नु पर्यो, राम्रो मान्छेलाई किन बिचरा भन्ने होइन। दिदी त राम्रो नि, अब झन् अब भोलि पर्सि राम्रो मान्छेसँग चट्ट गइसिन्छ अनि त्यसपछि हेरै हुन्छ त्यो।
बिहे गरेर जाने कि अस्ट्रेलिया बिहे गरे अघि नै यो कुरा खै अब के गर्ने अब आफै एप्लाई गर्ने सोचमा थिएँ म चाहिँ। अब अहिले सबै कुरा बन्द छ, सो थाहा छैन के गर्ने। कति छ हाइट 5.1 मरेर छ होला, 5 चाहिँ छ पुरै, 5 र 5.1 को बिचमा छु होला जस्तो लाग्छ। त्यस्तै स्कोप छ दि बिएचएमको स्कोप राम्रै छ, सबै फ्याकल्टीको स्कोप राम्रो छ। राम्रो हुनु पर्यो आफू होइन, आफूमा डिपेन्ड हुने कुरा हो। आफूमा पोटेन्सियल छ भने जुन कोर्समा पनि राम्रो छ, जुन फ्याकल्टी पनि राम्रो छ। बिएचएमको केटी मान्छेलाई भन्यो भने चाहिँ बाहिर अझ धेरै राम्रो छ नेपालमा भन्दा पनि। टेक्निकल फिल्ड हो, राम्रो छ। ओके, तिम्रो नि पाली आउँछ भन्नुभएको छ। सेकेन्ड एड्रेस के ब्रेकअपवाला पाली आउँछ भनेर भन्नुभएको हो। ला त्यस्तो नभन्नु न। त्यो पनि पाली आयो भने त अब आउँछ नि होइन, भविष्य कसले देखेको छ र नि। अब जे नि हुनसक्छ, अब त्यो म भन्नै सक्दिनँ। नआउन पनि सक्छ, आउन पनि सक्छ। त्यसमा त मैले के गर्नु, आयो भने पनि होइन। हजुरको त ला कता गयो, हजुरको त बहिनी होला दिव्या दिजु भर्खर ए हो र 21 भनेपछि त बहिनी नै होस् त। मैले उहाँको त्यो हेरेको छुइनँ, पहिलेदेखि मैले भिडियोहरू नै हेरिदिन्थेँ म उहाँको। अहिले भर्खरै त्यो इन्सिडेन्ट भएदेखि मात्रै हेर्न थालेँ हो। अलिअलि कमेन्ट्सहरू हेरेको थिएँ, यस्तो यस्तो भयो रे भनेर, त्योहरू हेरेको छु बस त्यति। त्यही भएर थाहा छैन मलाई त्यस्तो अरू। रिलेसनसिपमा हुँदा फ्युचरमा हुन्छ भनेर कसरी बिलिभ गर्ने? त्यो फ्युचरमा हुन्छ भनेर बिलिभ गरेर रिलेसन टिक्छ भन्ने होइन नि त। भइरहेछ, चलिरहेछ, किप गोइङ नि, जहाँसम्म जान्छ। अब त्यो के भन्ने, चलिरहेछ, चल्छ भने पोजिटिभ हुने, तर अब गइरहेछ वाला त्यही फ्लोमा जाने हो नि। अनि पछि आफै गएर हुन्छ, हुनेको नहुनेको हुँदैन, त्यही हो। के भन्ने अरू त। अरू केटी राम्री थिएन, कसमा अरू केटी प्रेग्नेन्सी थियो होला अनि केटा बिगड। अब त्यो कुरा चाहिँ थाहा भएन होइन, के हो अरूको म्याटरमा अब कसरी बोल्ने होइन। जति मैले देखेँ दिदी राम्री भन्नेवाला चाहिँ त्यो टिकटकहरू देखेर एकदमै राम्री लाग्यो। अब त्यो मैले बुझेअनुसार भने हो। अब अरू त के भनेको के हो के थाहा छैन त्यस्तो। जब गर्नुपर्छ, लाइफमा मात्र आएर हुँदैन, पढ्नुपर्छ, पढ्न जानु दिया। ओके, पढ्न मैले ब्याचलर पढिसकेँ, थ्याङ्क यू सो मच मेगाजी। के पढ्ने कुरा जहाँसम्म छ होइन, मैले ब्याचलर गरिसकेँ, अब म के पढ्नु। अब अहिले मेरो फ्री टाइम छ टिकटकमा। म यस्तो क्या, अब अहिले चाहिँ के भन्दाखेरि हुन्छ नि, यति धेरै टेन्सन छ नि मलाई, मान्छेले हेर्दा कति धेरै हाँसे जस्तो, मतलब खुसी भएपछि टेन्सन के कुरा, करियरको कुराले टेन्सन छ। अब यस्तो चौपट भएको छ, ब्याचलर दिएर बसेको 1.5 वर्ष भइसक्यो, केही गरेको छैन। साथीभाइहरू प्रगति गरेर फोटो ढ्यास्स हालिरहन्छन् फेसबुकमा, पुरा होइन खतरा लुगा लगाएर विदेशमा गएर पुरा, मतलब त्यो मात्र होइन, अरू नै कुराहरू प्रोग्रेसको कुराहरू पनि धेरै गरिसकेँ। आफू भने ब्याचलर पढेर घरमा भात पकाएर बिहान बेलुका भाँडा मस्काएर बस्नु परिरहेको छ, यति धेरै तनाव छ, के भन्नु। अब मेरो तनाव त म अनि त्यो तनाव त्यत्तिकै बस्यो भने हुन्छ होइन। अनि त्यही भएर यसो टिकटकमा यसो मन पनि भुलिन्छ नि त। अनि आज लाइफ चाहिँ अब धेरै यसो बोलौँ न त भनेर आएको हो क्या। त्यस्तो अहिले पुरै टिकटक बसेर त्यो वाला कुरा नभन्नुहोस्। अनि पढ्ने कुरा चाहिँ मलाई पहिलेदेखि खासै मन लाग्ने चाहिँ होइन कि, पढ्नलाई जबरजस्ती एक्जाम आयो भने रातभरि पढ्यो पास हुन लागि मात्र पढ्नेवाला स्टुडेन्ट हो क्या म। त्यस्तो ट्यालेन्ट पनि छैन त्यस्तो। जेन्टलम्यान ओके। अरू कति धेरै पठाइरहनु भएको छ, राम मेगा र गौतम, थ्याङ्क यू सो मच। भयो थ्याङ्क यू, भयो। यो स्टिकर पठाएर के हुन्छ भने मलाई थाहा छैन क्या, मतलब पठाइरहनु भएको छ होइन, थ्याङ्क यू सो मच, राम्रै कुरा हो होइन। यो गरेर के हुन्छ भने मलाई थाहा छैन। थ्याङ्क यू सो मच त्यही पनि। ओके, एक्ज्याक्टली भन्नुभएको छ, कुन कुरालाई एक्ज्याक्टली भन्नुभयो हो। ओके, थ्याङ्क यू। यति धेरै त्यस्तो हुन्छ। मेरो त्यसो अस्ट्रेलियाले गरेर यतिकै भएको छ हो नि, कस्तो धेरै तनाव दिएको छ अस्ट्रेलियाले, के गर्नु। हजुर लोकसेवाको तयारी गर्दै होइसिन्छ। नाइ लोकसेवाको तयारी गरेर छैन, तर दिमागमा हुन्छ नि पछि अब केही भएन भने लास्ट अप्सन चाहिँ लोकसेवा भयो नि, पढेर म के भन्छ एकचोटि म ट्राई चाहिँ गर्छु भन्ने दिमागमा छ क्या मेरो त्यो लोकसेवावाला कुरा चाहिँ। अब अहिलेसम्म चाहिँ त्यस्तो केही छैन, अहिले चाहिँ फुल ट्राई गर्ने हो अब बाहिरको लागि होइन। अब हेरौँ मिलेन भने त अब नेपालमै पनि केही गर्नुपर्छ नि, यत्तिकै बसेर हुँदैन। अब अहिले कोरोनाको अलि नर्मल होस्, त्यसपछि
पैसा आउँछ अरे कति जम्मा भएको छ तपाईँको? ए हो र यो। अनि पैसा कसरी लिनु नि पैसा चाहिँ फेरि? खोइ त्यति लाइभ नै आउँदिनँ, आएको बेलामा पनि यसो एक दुईवटा आइरहेको हुन्छ कहिलेकाहीँ बेला बेलामा। खै मलाई त्यो हेर्छु म अब युट्युबमा कसरी पैसा आउँदो रहेछ। हजुरको फ्यामिली होइन, मेरो फ्यामिली प्रणामी होइन हजुर, मेरो फ्यामिली प्रणामी होइन। बी पोजिटिभ, सक्सेस हुन्छ हजुरको लभ स्टोरी। अनि पोजिटिभ नै छ, अब पोजिटिभ नभइकन त कहाँ नेगेटिभ भएर त रिलेसनै चल्दैन नि होइन, पोजिटिभ नै छ। अब त्यही पनि एउटा पोजिटिभ छ भनेर घमण्डी वेमा लाइक कोही ठिक ठिक भन, हेर कस्तो सत्य कुरा बोल्दो रहेछु म, ठिक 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 भन के भित्तीले के अरे। अब कोही त हुन्छ नि, होइन मेरो त यस्तो होइन, हुन्छ त्यस्तो चाहिँ म पहिलेदेखि भन्दिनँ थिएँ क्या। हुन त 8 वर्ष भयो होइन, खोइ कसरी भयो मलाई पनि थाहा छैन, हुन चाहिँ भइरहेछ होइन। तर हुन्छ मेरो यस्तो उस्तो चाहिँ म भन्दिनँ थिएँ, जे हुनसक्छ नि होइन। अब आज राम्रो भइरहेछ, भोलि के हुनसक्छ होइन, भोलि कसले देखाएको छ, ऊबाट नै हुनसक्छ या मैबाट हुनसक्छ, मेरै बुद्धि बिग्रिन नसक्ला होइन, जे नि हुनसक्छ। त्यही भएर त्यो घमण्डी वेमा चाहिँ मलाई त्यस्तो चाहिँ छैन, बट पोजिटिभ चाहिँ पोजिटिभ नै छु भन्नु पऱ्यो। हजुर म्यारिड हो कि नै? होइन, स्टिल अनम्यारिड छु म। स्टिल ट्याग लागेको छैन बिहेवाला भन्नु पऱ्यो, सिन्दुरवाला। ओके, दादाले भिजा पठाइदिनु भन्नु न। भिजा पठाइदिने ठाउँमा बस्यो भने बिचरा कहिले भिजा पठाइदिइसकेपछि तँलाई कति धेरै तनाव रहेछ त्यो भिजाको पनि। आउनु पऱ्यो, बिहे गर्नु पऱ्यो, अनि सबै देखाउनु पऱ्यो, अनि जानु पऱ्यो नि। अब भिजा पठाउनु मिल्ने भएको भए त बिचरा पहिल्यै पठाइदिइसिन्थ्यो होला। ओके, मेरो पनि पेन्डिङ छ, त्यो अस्ट्रेलिया गेट टुगेदर गर्नुपर्छ लकडाउनले। ओके, यो कुरा त कतिजनासँग भन्छ कि मैले मतलब मैले होइन, अरूले नै पनि भन्ने, म पनि ल उतै गएर भेट्नुपर्छ नि, कुरै त होला नि जस्तो भइसक्यो अब त। हेलो दिदी हजुर कतिखेर? थ्याङ्क यू सो मच, थ्याङ्क यू। हो न्यू आइडी हो, राम अहिले आउँदै हुनुहुन्छ मेरो हजुरको न्यू आइडी हो भन्दै सरुजी। हजुरको मेरो 24 अमेरिकाबाट लिने मेल छ भन्थे, खै कसरी हो त थाहा छैन मलाई। ए ओके, झगडा पर्छ कि नै? पर्छ हल्का फुल्का, थोरै थोरै। मेरो पनि ओके, त्यो पढिसकेँ मैले, कस्तो रिपिट भएको सो क्युट। थ्याङ्क यू सो मच प्रकाश, थ्याङ्क यू। दिपेशेष भन्दा त तपाईँ कति राम्री नि, अनि बानी बेउरा इज। थ्याङ्क यू सो मच। तर प्लिज कम्पेयर नगर्नु होला, सी इज अल्सो सो ब्युटिफुल। मलाई त एकदमै धेरै राम्रो लाग्यो। अब मान्छेको आफ्नो आफ्नो नेचर हुन्छ होइन, कसैको कस्तो नेचर हुन्छ, कसैको कस्तो नेचर हुन्छ, अब हेरौँ। एन्ड थ्याङ्क यू सो मच। अब फेरि यस्तो भनेर नभन्ने नि, फेरि कुन चाहिँले यो फेरि यो गरेर स्क्रिनसट गरेर फेरि रेजिनाको लाइभमा त यस्तो भनेको थिएँ भनेर फेरि आयो भने त म त हुन्छु फेरि। फेरि मेरो त टिकटक ब्लग फेरि मलाई फेरि कस्तो हुन्छ। त्यो मैले एउटा फोटो हालेको थिएँ क्या, फोटोवाला भिडियो हालेको थिएँ होइन। अनि कतिजनाले अब मेरो भिडियोहरू त छैन होइन, 2जना कपल भिडियो त मैले उहिले नै उडाइदिइसकेको होइन, अब हाल्दिनँ, पछि हाल्छु भनेर त्यो एउटा फोटो हालेको थिएँ होइन। अनि कतिजना प्लिज रिलेसनसिप प्राइभेट राख्नु लाइक कन्सर्नवाला मेसेजहरू पठाउनु भयो क्या उहाँहरू चाहिँ। अब मतलब मलाई मेरो राम्रो नै कमेन्ट गर्ने मान्छेहरू हो होइन। म त हेर्छु त त्यस्तो कमेन्टहरू आइरहेछ, भुटुहरू आइरहेछ पुरै। अनि त्यसपछि म त हत्त नबद त्यो त भिडियो नै प्राइभेट गरिदिएँ। एउटा नराम्रो कमेन्ट आयो भने पनि कस्तो हुन्छ मलाई, म त भिडियो नै उडाइदिन्छु, कस्तो नराम्रो लाग्छ। झन् त्यस्तो नेगेटिभ आयो भने त म त टिकटक ब्लग गरेर बस्ने आनन्दले घरमा। यस्तो धेरै हो। हुन त मान्छेको आफ्नो आफ्नो के भन्छ सोचाइ हो होइन, लेख्नुहुन्छ, बट मलाई एकदमै इफेक्ट पर्छ क्या। म धेरै सोच्छु नि त, पोजिटिभ त छु, तर अब नेगेटिभ कुरा आइरहेछ भने त कस्तो हुन्छ मलाई त, एकदम ओभर थिङ्किङ छु म त। कस्तो डर लाग्यो जस्तो कस्तो हुन्छ भने मलाई त। पहिला नै पेपर म्यारेज गरेर जान मिल्थ्यो होला नि? त्यही त मिल्थ्यो। अब मेरो पढाइ पनि थियो, अब पढाइ छोडेर जानु पनि भएन। मेरो 1 वर्ष त भयो पढाइ। यहाँ कस्तो भोक लागेर पेट दुखे जस्तो भयो। के पढ्दै थिएँ म? ओके, पेपर म्यारेजवाला कुरा मिल्थ्यो होला। अब मेरो पढाइ सिद्धिएको थिएन, सो त्यही भएर म चाहिँ बसेँ होइन। 1 वर्ष भयो मेरो पढाइ सिद्धिएको। अनि कसरी छोडेर जाने? अब अस्ट्रेलिया भन्दैमा भनेर पढाइ छोडेर जाने कुरा नि आएन। त्यत्रो मिहिनेत गरेर पढाएको छ है, म त्यत्रो पैसा खर्च भएको छ मम्मी ड्याडीको होइन, एटलिस्ट त्यो त सक्नु पऱ्यो नि त। अनि आफू एटलिस्ट ब्याचलर सकेर गएँ भने त उहाँ पनि अलिकति राम्रै हुन्छ होला। अब अहिले नै किन जानु, ऊ पनि भर्खरै अब स्ट्रगल गर्ने टाइममा, अनि आफू पनि के गइहाल्नु भन्ने जस्तो सोच आयो कि त्यतिखेर। त्यस्तो केही पनि त्यही भएर अनि म चाहिँ पढाइ सकेर नै जाने, अलिकति हुन्छ नि स्टेबल थोरै भएर, अलिकति म्याच्योर भएरै जाउँ भन्ने सोच आयो त्यतिखेर। अब अहिले त गएको भए नि हुने रहेछ जस्तो लाग्छ घरि त।
फर्स्ट टाइम आएको हो कि हजुरकोमा लाइभ, त्यही भएर सोधेँ नि। ए ओके, हस् हुन्छ, एकदम वेलकम छ सरू किङ 65, धेरै धेरै वेलकम। अस्ट्रेलियाको डिपेन्डेन्ट भिजा लगाएर जानुपर्छ है। अब त्यही त, अब त्यो डिपेन्डेन्ट भिजा लाग्न बिए गर्नुपर्छ। अब बिए गर्ने ऊ आउने कहिले हो थाहा छैन। अस्ट्रेलिया जाने र बिए गर्ने कुरा चाहिँ त्यस्तै होला जस्तो छ है सरिताजी। हाई प्रियङ्का, कस्तो बोल्दा बोल्दै गले हौ, म त सासै फेर्न गाह्रो भयो जस्तै भयो। हजुरको राशि भन्नुभएको रहेछ रजु, म त हजुरको रक्सी भने जस्तै पढेछु। मेरो तुला राशि हो दी बोल्न। हाई पुष्कर, हाउ आर यु? बोल्न छोडेको होइन आजकल, अलि बिजी बिजी छु, त्यही भएर हो। के छ तिम्रो खबर? बहिनीको भिडियो राख्दा सिस त्यो त मान्दिनँ राम। अस्ति नै त्यो हालेको थियो, त्यस्तो त्यो मुख यत्रो भएको वाला क्या, त्यो स्न्यापच्याटवाला। राम रिसले अबदेखि कहिले भिडियो पनि म बनाउँदिनँ हजुरसँग, हजुरको भिडियो पनि बनाइदिन्न भनेर राम मलाई त इमोसनल ब्ल्याकमेल गर, अनि मैले त उडाइदिएँ। त्यस्तै छ यही सुर्ती। अनि कहाँ मान्दिनँ बनाउनलाई। अब अलिक दिनपछि हेरौँ। हजुर कति क्यु, थ्याङ्क यू सो मच। मैले बिएचएम गरेको सरिता, एप्लाई गरेर डिपेन्डेन्ट नसोची त्यही आफू जाने भनेरै आज गरेर बसेको छु म। अस्ट्रेलिया खुल्न आँटेन र तनाव। हजुर कति राम्री अनि कति मजाले बोल। थ्याङ्क यू सो मच सरू, थ्याङ्क यू। जान सकिन्छ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट राम। खै के हो भिडियो हाल्न किन छोड्नु भएको अहिले? अब पछि हाल्ने, अहिले अब पुरै पर्मानेन्ट नभइकन पब्लिक नगर्नु अरे भनेर कति धेरै आइरहेको छ भिडियोहरू, त्यही भएर। कस्तो अड्केको मेरो फेस, अड्किरहेछ हो। अब त खोल्दै छ नि हो। खोइ के हो यो अस्ट्रेलिया पनि नखोलोस् यसै उठ्दो। अब दादा आउने भएपछि अस्ट्रेलिया भन्दा युएस या अरू कुनै कन्ट्री ट्राई गर्नु दि। त्यही त खै के गर्ने। अब आफ्नो मुटु सबै सोच के भनौँ तन मन सबै अस्ट्रेलियामा छ। अरू कन्ट्रीमा त कसरी एप्लाई गर्ने होला। हाई स्वर्णिमा, म हजुरको बिग फ्यान हो नि, कति हेरेर हुन्छ खासै। थ्याङ्क यू सो मच, थ्याङ्क यू श्रेया, थ्याङ्क यू। मलाई त कस्तो है एउटा कुरा अचम्म लाग्छ कि हजुरको बिग फ्यान हो म, कति धेरै हुन्छ नि यस्तो माया यस्तो देख्दाखेरि है मलाई पनि मेरो पनि फ्यान हुनुहुन्छ भन्ने जस्तो क्या। म आफैलाई हुन्छ नि एकछिन लाग्छ क्या मलाई। मेरो भिडियोहरूमा लाइक धेरै धेरै आयो भने पनि म रिन्सा मेरो बहिनीलाई सोध्छु क्या, ओ रिन्सा मेरो भिडियो त यस्तो राम्रो त हुँदैन त, त्यही पनि किन लाइक गरेँ, कसले लाइक गर्छ होला नि मेरो भिडियो। अब म चाहिँ फेरि मान्छेहरूको एकदम पुरै आउटस्ट्यान्डिङ राम्रो भयो भने मात्रै प्रायः लाइक गरेर हुन्छु, कि त आफ्नो मान्छेको हुनुपर्छ, झट्ट देख्दाखेरि चिनेको मान्छे भयो भने लाइक हानिदिन्छु होइन, नभए त्यो बस्छ नि त यता के अरे उसमा के भन्छ लाइकमा बस्छ नि त। अब अलिकति त्यस्तै खालको, या त मलाई गाना मन परेको छ त्यसमा भिडियो बनाउनु पर्ने छ भने म लाइक गरेर स्टोर गरेर राखिरहेको हुन्छु, ताकि खोज्नु नपरोस्, सजिलो होस् भनेर होइन। अनि मेरो भिडियोमा लाइक गर्नुहुन्छ नि आफैलाई अलिकति हुन्छ क्या मलाई त्यो के भन्नु, आफूमा कन्फिडेन्स नभएर होला सायद। मन पराइदिनुहुन्छ, थ्याङ्क यू सो मच सबैजनालाई। तर मलाई कस्तो अचम्म लाग्छ आफूलाई नै। हेलो भावना, आइल्समा कतिसको म त पुरै 0 हो नि इङ्ग्लिसमा त 6.5 मरेर, त्यो पनि पढ्दा रातभरि गरेर। लाइफमा सबैभन्दा धेरै त्यही पढेको हो मैले। जान पाइहाल्छु कि भनेर भनेपछि मान्छेले मायामा के गर्दा रहेछ नि त, हेर्नु त पढ्नु यस्तो अझै लाग्थ्यो मलाई होइन। त्यही पनि अब त्यो जान पाइन्छ आइएस हो भनेर पुरै रात दिन गरेर पढेको। त्यही पनि आलु हो म, ग्रामरमा एकदम आलु। पहिलेदेखिको स्कुलमा बेस राम्रो भएन ग्रामरको, त्यही भएर आलु हो। अहिले चाहिँ त्यही पनि यसो सिरिज हेर्छु, इङ्ग्लिस रेन्साले कराउँछु मेरो बहिनीले, ए हजुर त के हो पाखे जस्तो हुनुहुन्छ, यत्रो ठुलो भएर पनि यत्रो एज भइसक्यो के पाखे जस्तो, कोही हिन्दी हेर्नु छ पाकिस्तानी हेर्नु छ जति बेला पनि भनेर कराउँछु बहिनीले। अनि त्यही भएर यसो हेर्छु होइन, हेर्दा सुत्छु, इङ्ग्लिस हेर्छु
सिरिज अनि हेरो अनि कस्तो निन्द्रा लाग्छ बुझ्न त बुझ्छु होइन, तर त्यो जुन एउटा इन्ट्रेस्ट हुन्छ नि जुन पाकिस्तानी साउथ इन्डियन हिन्दी हेर्दाखेरि जुनवाला त्यो हुन्छ नि मजा आउँछ नि हेर्दाखेरि त्यो नै आउँदैन क्या, त्यो फिलै हुँदैन। अनि आजकल गानाहरू चाहिँ इङ्ग्लिस अलिअलि मन पर्न थालेछ, जबरजस्ती तर मनपर्ने रहेछ हेर्दै गयो भने। अब हामी चाहिँ नहेरेर क्या कसैले भनिदिनु नि भएन नि होइन, पढ्नुपर्छ इङ्ग्लिस राम्रो हुन्छ नि भन्दैनन्, अनि त्यही भएर आलु भयो आफू चाहिँ जस्तो लाग्छ। तर त्यस्तो नराम्रो भनेर पुरै एकदमै खतमै पनि छैन होइन, ठिक छ चल्छ, काम चलाउँछ। 6.5 भने राम्रै, त्यही त काम चलाउँछ, त्यस्तो बिजोकै हुने गरी चाहिँ छैन होइन, काम चलाउँछ। तर जे होस् अब बच्चादेखि बोर्डिङ पढेको मान्छे होइन फरर हुनुपर्ने नि इङ्ग्लिस त पुरै अस्ट्रेलिया एक्सेन्टमा अमेरिकन एक्सेन्टमा जे भन्यो तुने त्यही एक्सेन्टमा हुनुपर्ने नि, के गर्नु छैन। अब मम्मी ड्याडीहरूले स्पिकिङमा कति आयो, मेरो सबैभन्दा धेरै स्पिकिङमा आएको कति 57 के कति होला सायद। स्पिकिङ चाहिँ मेरो के भन्नु त्यो ग्रामर सामर मिलाउनु परेन नि त स्पिकिङमा, अनि त्यो चाहिँ राम्रो छ। दुबईमा बसेर यसो गेस्टहरूसँग अलिअलि यसो यताउता ओके यस यस प्लिज प्लिज भन्दै सिकेको त्यही भएर स्पिकिङ चाहिँ मेरो होइन नेपाली पनि खत्रै छ, मतलब पज हुँदैन, अनि इङ्ग्लिस पनि बोल्छु अलिअलि, मान्छेले मजाक नउडाउने तरिकाले बोल्छु। दासँग बोल्नु भयो दिजु आज नै बोले बिहान काममा छु भनेर भन्छ, बिहान कुरा भएको। जोइन आउनु मन छ प्लिज एकछिन भयो नि ब्याक गर्नु प्लिज। के जोइन आउनु मन छ के भन्नुभएको, केमा जोइन आउनु मन छ, लाइभमा भन्नुभएको? तपाईँ के पढ्नुहुन्छ? मैले पढिसकेँ ब्याचलर, पढिसक्यो भन्दा फेरि सबै पिएचडीसम्म हुन्छ, पढिसक्यो भन्दा पनि ब्याचलर चाहिँ पढिसकेँ। भिजा आयो त कहाँ आउनु, भिजा के को आउनु, भिजा छैन नि आएको, हँसाउनुहुन्छ हजुर पनि अरे। म अलिअलि कमेडी नै छु लाइभमा। ला म त फेरि कन्फ्युज हुन्छु क्या यसरी, खै लाइभ आउनु थाल्यो भने उता बोल्नु कि कमेन्ट पढ्नु कि जस्तो हुन्छ। ला नेक्स्ट टाइम चाहिँ म पुरै हेर्छु होइन कसरी त्यो गर्ने हो भने कसरी त्यो गर्ने रहेछ भनेर अरूको पनि लाइभहरू हेर्छु, अनि 2 जना बोल्ने हो भने सबै हेरेर अनि म ल नेक्स्ट टाइम चाहिँ है। अचेल दादाको भिडियो हालिसिन त दिजु किन, त्यसमा धेरैवटा रिजन छ किन भन्ने। अब मैले तनाव छान्न त मलाई पनि मन लाग्छ नि, के गर्नु, समाज दुनियाँ यस्तै छ। समाजले हाम्रो मायालाई स्वीकारेन, के गर्नु जस्तो भइरहेछ, टिकटक मायालाई स्वीकारेन। बिएचएम पढेको जस्ट किडिङ है। दादासँगको भिडियो हाल्दिनँ, मलाई पनि हाल्न मन लाग्छ नि, के गर्नु, मन कति रुन्छ नि हाल्न नपाएर, त्यही पनि नहालिकन चित्त बुझाएर बस्नु परेछ। फेरि कसले फेरि फ्यास यसको पनि चुरी फुरी त आयो नि, भोलि त ब्रेकअप भएर रुँदै यो टिकटकमा आउनु पर्ला भनेर फेरि कुन चाहिँले कमेन्ट हाल्नु पनि रातभरि निन्दा लाग्दैन मलाई, त्योभन्दा राम्रो त बरु नहाल्नु नै राम्रो। हाल्छन् त्यस्तो पनि भन्छन् फेरि कतिजनाले। ओके हाउ फनी, थ्याङ्क यू रोसिका, हेलो भन्छन् है त्यस्तो पनि, के भन्छन् म त कमेन्टहरू त्यो नेगेटिभहरू अरूहरूको पनि हेर्छु नि त, अनि ला मेरोमा पनि यस्तै भन्ने हुन्छ नि त, त्यस्तो आउँछ कि जस्तो लाग्छ नि, डर लाग्छ। पहिला पनि 1-2वटा त्यस्तो झिसमिस हुन्छ नि, 1-2टा कमेन्टहरू आउँथ्यो नि, हत्तमा त ब्लक हानिदिइहाल्थेँ म त डरले, सबैजनाको आउनु थाल्यो भने फेरि भनेर। सही हो दिव्या दिदीको जस्तो भन्छ, त्यही त जे पनि हुनसक्छ, डरै लाग्छ। थ्याङ्क यू रोसिका, हेलो कति राम्रो कति फनी है जस्तो, थ्याङ्क यू प्रिन्सेस, थ्याङ्क यू। हेलो सोनाली, भन्छन् हो नि, सबैजनाले राम्रो भन्छन् भन्ने हुँदैन नि त होइन, डर लाग्छ मलाई फेरि त्यस्तो कुरामा, म त रातभरि निन्द्रा लाग्दैन। तर त्यो पनि राम्रै हो, अब त्यतिखेर त्यो हाल्ने बेलामा चाहिँ होइन दिमागमा पनि आएन क्या अब यस्तो भन्ने कुरा, नि अहिले चाहिँ ठिकै लाग्छ, अब हाल्न छोडेँ नि त, हाल्न छोडेपछि त्यो दिमागको बत्ती खुल्यो क्या, अब अहिले चाहिँ त्यस्तो नगर्नु पर्ने रहेछ, जे पनि त हुनसक्ने रहेछ नि भविष्यमा देखेको छ, र भोलिको दिनमा केही भइहाल्यो भने त पछि आफूलाई नै घाटा हुने रहेछ, आफ्नै बदनाम हुने रहेछ भन्ने जस्तो लाग्न थाल्यो क्या अहिले चाहिँ।
अनि ठिकै हो, अब कहिलेकाहीँ एउटा दुइटा भिडियो कहिले कहिले हाल्नु भनेको त ठिक छ, भान नहाल्ने भनेर फेरि म एउटा कुन भिडियो हालिदिउँ ल, फेरि कमेन्ट हाल्नु नहाल्नु भने थिस्त लाइभमा हालिछस् त भनेर नभन्नु नि फेरि। कहिलेकाहीँ एउटा दुइटा ठिक छ त्यो, तर त्यो म त पहिला त पुरै हाल्थेँ नि त, दिनमा 4-5 वटा पुरै मजाले, त्यो बुद्धि बिग्रेको थियो नि त मेरो, अनि हाल्थेँ अनि अब अहिले चाहिँ बुद्धि आयो मेरो, ठिक छ। अहिले कहिलेकाहीँ हाल्छु 1-2वटा, टेन्सन नलिनु न। हेर्न पाउनुहुन्छ दादालाई पनि। अब पछि हाल्नु होला बिहे भएपछि लाइभ, त्यही त अब पछि हाल्ने, सँगै भएपछि पुरै खतरा बनाएर। हेलो निरु, तपाईँ आफै जाने हो दि? अब हेरौँ कुन फेस वास क्रिम युज गर्नुहुन्छ नि दि, कति के। थ्याङ्क यू सो मच। फेस वास म ओरिफ्लेमको युज गर्छु, स्क्रबहरू सबै मेरो ओरिफ्लेमकै छ। हेलो गरिमा, तुलसी, ए मैले तुलसीजीलाई मैले चिनेँ, हाई, हेलो क्युट भन्नुभएको छ, हेलो तुलसी दि। आइल्स कहिले अब अस्ति नै गरेको, काठमाडौँ गएको भिडियोहरू हेर्नु भएको थियो मेरो, त्यतिखेर गरेको। काठमाडौँ गएको थिएँ नि म बिचमा, त्यतिखेर गरेको। छिटो बिहे गर्नुहोस् दिदी। गर्ने अब त्यस्तै मेरो अरू केटी लिएर भागेनन् भनेको के बोलिरहेको छु धेरै चम्की, फेरि कुन चाहिँले हालिदियो भने छैन, डर लाग्छ नहाल्नु है कसले पनि। तपाईँहरूको फाइट पर्छ कि नै दि? मेरो पर्छ फाइट, झगडा भने परिरहेको, फाइट भन्दा कस्तो सुन्यो पर्छ अलिअलि, थोरै रिलेसन धेरै राख्नु हुँदो रहेछ, आँखा लाग्ने रहेछ। उसलाई त मन पर्दैन थियो पहिलेदेखि, नराख भन्नुहुन्छ, मै पुरै चम्की हुन्छ राख्छु भन्दै मक्ख भएर राख्थेँ, भरे त है ठिकै भन्नुभएको रहेछ भने जस्तो लाग्छ। अहिले त नहाल भनेर भन्नुहुन्थ्यो पहिलेदेखि, किन हाल्नु, किन कमेन्टहरूमा पनि म त भन्छु क्या, मेरो कमेन्टमा चाहिँ कहिले अब कतिजनाको कमेन्ट आइरहन्छ नि त, दादाले चाहिँ कहिले कमेन्टै उयो गर्नुहुन्न, यस्तो एउटाको त कमेन्ट आइरहेको थियो, मायै गर्नुहुन्न कि के हो कमेन्टमा भनेर होइन। अनि मैले भने क्या, कमेन्ट रिप्लाई गर्नु न प्लिज भनेको कि तिमीलाई मैले माया गर्छु भनेर सबैजनालाई देखाउनु जरुरी छ र भनेर भन्छु क्या, त्यस्तो खालको हिँड्छ क्या, त्यस्तो पब्लिसिटी त्यस्तो चाहिँ मन पर्दैन क्या, अनि त्यही भएर। तर ठिकै रहेछ त्यो कुरा, अहिले बुद्धि आउँदैछ मेरो पनि। दुनियाँलाई देखाएर के नै हुने हो र है, खोइ अस्तिसम्म मै देखाउँथेँ, अब के भन्नु त्यसमा, भर्खर आएको मेरो बुद्धि, म चाहिँ अहिले यो कुरा नगरौँ होला। सुस्विदी, थ्याङ्क यू सोनाली। बिहे कहिले हो फेरि दिदी जस्तो होला बिहे, त्यही त खोइ के होला के नहोला हौ, यो हो google.com के होला के नहोला भन्नै सकिँदैन, फ्युचरको कुरा है, जे नि हुनसक्छ। हजुर आफै पढेर अनि त्यस्तै सोचेको, अब ऊ आउनु नमिलेपछि त जानु त पऱ्यो नि भनेर सोचेको, खै न यता नउता भइरहेछ। बिहे कहिले गर्नु भन्नु न, बिहे थाहा नै छैन कहिले गर्ने, खुलेकै छैन, बेहुला आउनु पऱ्यो नि, कि त भने बिहे गर्न अब अर्कैसँग गरे त हो, अर्कैसँग गऱ्यो भने त भोलि नै हुन्छ। अब माया गरेको मान्छेलाई पर्खिने भने चाहिँ कहिले हो कहिले थाहै छैन। दियो हजुर कति, थ्याङ्क यू चिन्यौ बहिनी अङ्किता, चिनिन त, सरी चिनिन त। थ्याङ्क यू, कति राम्रो भनिरहनु भएको छ, थ्याङ्क यू सबैजनालाई। कति माया लाग्यो मलाई त हजुरको बोली देखेर, आफ्नो दिदी बहिनी, थ्याङ्क यू प्रिन्सेस, थ्याङ्क यू, सेम भन्नुभएको छ। ओके, पब्लिसिटी गर्नुहुन्न क्या दिदी, मलाई नि बल्ल, हो त्यही त बल्ल बुझेँ, नेपालीको बुद्धि आउँछ नि त लास्टमा, भन्छन् नि त, सही नै रहेछ क्या त्यो कुरा चाहिँ, अरूले भन्छन् भन्ने मात्र होइन रहेछ कि हुने रहेछ क्या, त्यो हुने कुरै गर्छन् नि त मान्छेले, होइन हो रहेछ। मेरो पनि बुद्धि आयो अब चाहिँ। आई लभ यु बेबी भन्नुभएको छ, थ्याङ्क यू सीताराम खत्री, थ्याङ्क यू। खोइ कता गयो, डर लाग्यो के हो दिदी? त्यही त अनि आज कति हार लाग्यो हजुरलाई? हार लाग्यो नि, इङ्ग्लिस भनेपछि ज्वरो आउँछ आफूलाई, लाग्यो नि मलाई त धेरै हार लाग्यो, आँसु लाग्यो दि। ओके
कसरी मिलाउनुहुन्छ? हामी दुईजनाको झगडा पर्दा कि कहिले उसले मिलाउनुहुन्छ कि मैले मिलाउनुहुन्छ, त्यसरी नै मिलाउनुहुन्छ। एकजनाले मात्रै मिलाउने भन्ने हुँदैन। कसको के हुन्छ, कसको मिस्टेक हुन्छ, त्यही हुन्छ। फगाउने कुरा अब उसको मिस्टेक छ भने उसले फगाइदिन्छ, मेरो मिस्टेक छ भने म फगाउँछु। हाम्रो चाहिँ एकदम इक्वल इक्वल हुन्छ। त्यो एकजना मात्रै पुरै मरिहत्ते गरेछ, अर्कोलाई चाहिँ केही मतलबै छैन वाला हुँदैन, बराबरी हुन्छ दुवैजनाको। हजुर ओके। हाई युजर समी शर्मा, हाई। It may be sound funny but I like you, you're so cute. Thank you so much. Funny किनभने I like you भन्न पाइन्छ नि, फन्नी त्यसमा के छ र। थ्याङ्क यू। 3 इयर्ससम्म बन्द छ, कसरी? त्यस्तो नभन्नु न, कस्तो 3 इयर्ससम्म बन्द हो र नि। जुलाईबाट चार्टर फ्लाइट खुल्छ। ए हो र, मैले पनि त्यस्तै सुनिरहेको छु। 3 वर्षसम्म बन्द भनिदिनु भयो फेरि सन्ध्याजीले, नभनिदिनु त्यस्तो। नमस्ते नमस्ते रुलाम, नमस्ते दाइ। कहिले आउनुहुन्छ दिदी? दाइको केही टुङ्गै छैन हौ, कहिले आउने। हजुर बर्गाछीदेखि कता? बर्गाछीबाट यता भित्र पर्छ, पानटेङ्की आउनेतिर, मन्दिरको छेउ। किन हो, दादासँग बोल्नुहुन्न कि दिदी? आज भोलि बोल्छु नि, सधैँ बोल्छु। भिडियो हालेको छुइनँ भनेर भन्नुभएको, बोल्छु नि, भिडियो पो नहालेको त। हेलो विक्रमजी, हाउ आर यू? मलाई नि त्यही भन्नुहुन्थ्यो, टिकटकमा कमेन्ट गर्नुहोस् भन्दा माया गरेको किन देखाउनु? त्यही त, कतिजना त्यो केटा मान्छेहरू त्यस्तै हुन्छन्, तर भएको राम्रो पनि हो। एकजना म जस्तो भएको राम्रो हो, हामी जस्तो भनौँ न, केटीहरू स्पेसली अलिकति त्यस्तै हुन्छ नि त, मनपर्छ अलिकति राम्रो कुरा आफ्नो यस्तो छ भने चाहिँ देखाइहालौँ भन्ने खालको हुन्छ नि त केटीहरू। एकदम मैले चाहिँ एकदम रेयर नै सुनेको छु केटीहरू त्यस्तो अलिकति साइलेन्ट, अलिकति इन्ट्रोभर्ट टाइपको केटीहरू चाहिँ अलिक कमै सुनेको छु। प्रायः केटीहरू त्यस्तै चुलबुली अलिकति हुन्छ, त्यस्तै खालको हुन्छन् जस्तो लाग्छ, अलिक बोलिरहने टाइपको। अनि केटा मान्छेहरू चाहिँ अलिक त्यस्तै हुन्छन्, अलिक मन नपराउने उ गर्ने। अनि त्यो पनि राम्रै हो, एकजना त्यस्तो हुनुपर्छ, दुवैजना त्यस्तो हुँदैन। दुवैजना बोल्ने, दुवैजना नै टिकटक मन पराउने भयो भने त फेरि भाइरल भइहालिन्छ नि पुरै। के हो, कहाँ हो म्याडमजी? हजुर विक्रम मौर्य, विराटनगर। हजुर कता हो? अलि ठुलो बोल्नु न, साउन्ड ओके। राम कति धेरै साह्रो बोलिरहेको छु, बाहिर ड्याडी मम्मी बस्नु भएको छ, फेरि कस्तो अप्ठ्यारो लाग्छ मलाई, फेरि रिलेसनको कुराहरू भनिरहेको छु। आज मेरो कुरा भयो, बिहानै भएको, बोलिसक्नु भयो। छिटै भेटोस् दिदी र दादाको। थ्याङ्क यू, कति क्युट। रिलेसनसिपमा बस्नु भएको? रिलेसनसिपमा बसेको। के भन्नुभएको ला? तपाईँको कपालमा के लाउनुहुन्छ? मेरो कपालमा क्लिनिक प्लस सेम्पू लगाउँछु, सिल्क एन्ड साइनको ट्रिटमेन्ट क्रिम लगाउँछु, स्ट्रिकको हेयर सेरम लगाउँछु, तोरीको तेल लगाउँछु। सुत्ने बेला बोल्नु हुँदैन, एकछिनमै त्यस्तो छैन सुत्ने बेला बोल्नु पर्ने। यहाँ त सुत्ने बेलामा वहाँनिर धेरै राति भइसकेको हुन्छ नि, टाइम कति 4-5 घन्टा नै फरक हुन्छ। अनि कहाँ त्यो अब राति त्यसरी कहिले काहीँ कुरा हुन्छ, अब त्यस्तै उसको कामबाट आउने बेलामा ठ्याक्क छ भन्ने कुरा हुन्छ, त्यस्तो बोल्नै पर्ने। म त्यस्तो खालको छुइनँ क्या, के भन्नु अब है। अब आफ्नो तारिफ गर्न अलि अप्ठ्यारै हुन्छ होइन, तर मतलब तारिफ मतलब म त्यस्तो बोल्नै पर्ने, बोलेन आज, अब किन नै त्यस्तो छुइनँ। अब धेरै दिन भयो, 2-3 दिन 4-5 दिन भयो नबोलेको, त्यस्तो पनि कन्डिसन छ। त्यस्तो भयो भने चाहिँ अलिकति कस्तो हुन्छ, अब हेबिट भइसकेको हुन्छ नि त बोलिरहने। होइन नभए त्यो अब एक दिन 5-6 घन्टा त्यस्तोमै कहाँ गयो, फोन गर, किन नगरेको, किन त्यस्तो खालको छुइनँ क्या म। जस बुझ्छु भनौँ न। अझ झन् म दुबई गएपछि झन् धेरै बुझ्ने भयो क्या, किनभने काम त्योहरू कस्तो स्ट्रेस हुँदो रहेछ भन्ने कुरा थाहा भयो नि त। कहिले काहीँ हुन्छ नि, काम र पढाइले यतिसम्म हुन्छ कि मान्छेलाई त्यो बोल्नै मन लाग्दैन, कहिलेकाहीँ त्यस्तो खालको पनि कन्डिसन हुँदो रहेछ भनेर नि आजकल चाहिँ अलिकति बुझ्ने नै भएको छु। अब ठुलो पनि भएँ, अनि रिलेसनसिप पनि अलिकति स्टेज त्यो हुँदै गयो। कहाँ अब पहिला जस्तो बच्चा जस्तो भइरहँदैन। आज बोल्ने उमेर अब सुरुमा भन्यो 11-12 पढ्दाखेरि अनलाइन पिरिक्क आउँदाखेरि पनि अनलाइन आयो किन मलाई मेसेज गरेको छैन, अनलाइन आइरहेको छ पनि भन्यो 11-12मा पढ्दाखेरि होइन। कसको लागि आएको अनलाइन भनेर पनि भन्थ्यौँ होइन। अब अलिकति ठुलो भइसकेपछि त अब त्यस्तो होइन रहेछ त्यस्तो भनेर अब आफै बुझ्न थाल्नु पऱ्यो नि त। अब त्यही भएर त्यस्तो कुराहरू हुँदैन। तपाईँको पहिलादेखि नै यस्तो सिल्की कपाल हो? हुन चाहिँ पहिलादेखि राम्रै हो होइन, पछि चाहिँ अझ धेरै नै सिल्की हुँदै आएको, धेरै नै राम्रो हुँदै आएको पछि चाहिँ।
हुन चाहिँ पहिलेदेखि सिल्की नै हो। कति इयर थियो? 8 इयर्स भयो। म्याच्योर भयो भने त्यस्तै हुन्छ अनि त्यही त हजुर शुभेच्छाजी। अब त्यही नै हो, मान्छे सधैँभरि सानो पनि त हुनु भएन नि होइन। अब ठुलो हुँदै गएपछि सबै कुराहरूलाई त्यही अनुसारले डिल गर्दै जानुपर्छ नि। अब रिलेसनसिप पनि सानोमै लभ त गरियो नि, नगर्ने बेलामै गरियो होइन। तर अब त्यो गरेको कुरालाई पनि अब सानोमा त्यही अनुसारको थियो रिलेसन, त्यही सोचिन्थ्यो होइन। अब एकछिन बोलेन भनमै कोसँग बोल्ने हो, त्यस्तो त्यस्तो हुन्थ्यो होइन। अब अहिले भनेको त अब यत्रो वर्ष भइसक्यो, यदि त्यस्तै नै हो भने त त्यस्तो त्यो कुरा सोचेर दिमागलाई झन् टाउको दुखाउनु भन्दा होइन नदुखाउने, एकदम बस्ने आनन्दले, जे हुन्छ हुन्छ, भइरहेको छ, चलिरहेछ भन्ने बस्ने हो। कति क्लासमा हुँदै 10 सकेपछि खाना कसले ला खाना त मैले नै मैले नै बनाउने हो। अब बनाउनु पर्ने खोइ अलि बेला भएको छैन, राति हुँदैछ। आफै म्याच्योर भइहाल्छ होला नि अहिले, टाइम हो आफै हुन्छ। कोही चाहिँ अलिकति घर फ्यामिली इन्भाइरोमेन्टले पनि हुन्छ। अब मलाई चाहिँ सानो सबैजनाले होइन, पहिले त अलिक सानै हुँदा म चाहिँ घरको जेठी छोरी पनि हो, सबैजनाले कस्तो म्याच्योर भनेर भन्नुहुन्थ्यो पहिलेदेखि। तर त्यो मतलब अरूहरूले जोसँग म बोल्छु यस्तो आफ्नो थिङ्किङको थट्सको कुराहरू भने चाहिँ ओहो कस्तो म्याच्योर सोच तिम्रो भनेर भन्नुहुन्छ होइन। तर म आफू चाहिँ होइन एकदम त्यो बोल्ने वेहरू अनि त्यसपछि घरको एक्टिभिटिजहरू चाहिँ एकदम बच्चा जस्तो छ मेरो। अब कुनै डिसिजन लिनु पऱ्यो केही कुरामा अलिकति सोचेर कामहरू गर्नु पऱ्यो भने त्यो कुराहरूमा चाहिँ अलिकति म्याच्योर वेले नै गरिरहेको हुन्छु। तर मेरो त्यो जुन नेचर हुन्छ नि त्योहरू चाहिँ अलिक चाइल्डिस्टवाला नै छ। अनि टाइम आएपछि टाइमले पनि हुन्छ, आफै म्याच्योर हुन्छ। सबै कुरा देखेपछि भोगेपछि देख्दै गइन्छ, टाइमले सबै कुरा सिकाउँदै जान्छ। तपाईँले पिटी गरे, ओ गुड क्वेसन। अघिदेखि आइल्स भन्नुहुन्थ्यो, मैले पिटी गरेको एक्चुली, अलिक सजिलो हुन्छ नि त आइल्स भन्दा, त्यही भएर। दिदी अनि हजुर चाहिँ भेज हो कि नन भेज हो नि भन्नुभएको छ। म चाहिँ अहिले भेजिटेरियन हो, जबरजस्तीवाला भेजिटेरियन। लाइभ आउँदा सधैँ एक दुई क्वेसन सोध्छु। यो रिप्लाई टच माई हार्ट होल्स। थ्याङ्क यू सो मच स्वस्तिकाजी, थ्याङ्क यू। भाषण दिन त कति धेरै रमाइलो हुन्छ नि, मलाई पनि आउँछ भाषण दिन त मजाले। होइन अब जे सोच हुन्छ आफ्नो त्यही भन्ने त हो, तर सजिलो हुन्छ। के पढ्नुहुन्छ अहिले? केही पढ्दिनँ, अहिले टिकटक मात्र पढ्छु। पिटीले पिटी सजिलो हुन्छ यदि कम्प्युटर मतलब टाइपिङहरू होइन 1 मिनटमा हजुरलाई 25 to 30 वर्ड हजुरले टाइप गर्न सक्नुहुन्छ भने चाहिँ इट्स गुड। अब टाइपिङ नै मतलब एउटा अम्लाले गर्ने पनि हुन्छ नि त, कोही त कहिले नचलाएको टाइपै नगरेको त्यस्तोलाई चाहिँ फेरि गाह्रो हुन्छ। अब त्यही पनि अहिलेको जेनेरेसनमा त प्रायःलाई आउँछ नै भनौँ न। पिटी नै सजिलो हुन्छ उयो भन्दा, कम्प्युटर बेस हो, पिटी नै सजिलो हुन्छ भन्छु म चाहिँ आज भन्दा। जबरजस्ती किनभने मेरो फ्युचर भेजिटेरियनमै छ होइन। मैले त्यतिकै जिस्क्या हो, जबरजस्ती होइन, मनबाटै हो। गुड थिङ्किङ दी, थ्याङ्क यू सो मच गरिमा। दिजु नि हुनु परिहाल्यो नि, होइन दिजु हो नि, हुनु पऱ्यो नि। अब के गर्नु, फेरि मासु भन्ने कुरा अब सानोमै खुवाएँ है बाउआमाले, त्यस्तै छ, त्यो पनि चिजै त्यस्तै हो। के कुरा गर्नु मासुको त। अहिले ननभेज खाँदै तर यस्तो हो, मलाई मासु यस्तो हाम्रो फ्यामिलीमा चाहिँ होइन, त्यो भएर पनि मलाई अलिकति सजिलो भयो जस्तो लाग्छ मासु खानु। किनभने कोही त एक दिन बिराएर पनि मासु खाने त्यस्तो पनि फ्यामिली हुन्छ नि त। नि हाम्रो चाहिँ पहिलेदेखि अलिकति विकली कहिले त त्यो वास्ता गरेन भने त 1 महिनामा एकचोटि मासु ल्याउने, कहिले पर पाहुनाहरू आउँदाखेरि मात्रै मासु ल्याउने खालको होइसिन्छ क्या घरमा। त्यस्तो त्यो पुरै डेली ल्याउने एक दिनमा पुरै तल लाग्छ नि त मासु खाने मान्छेलाई होइन। मैले पनि खाएको, मलाई पनि थाहा छैन। अनि त्यस्तो हुन्छ, त्यस्तो थिएन हाम्रो फ्यामिलीमा। अनि त्यो भएको कारणले गर्दा चाहिँ मलाई सजिलो भयो। अनि बिचमा मैले 3 वर्ष छोडेको पनि हो। ब्याचलर जोइन गरेपछि फेरि स्टार्ट गरेको मैले। अब ब्याचलर मैले होटल म्यानेजमेन्ट पढेँ, अनि पकाउनु पर्थ्यो, देखेपछि बास्ना आउँथ्यो, अनि त्यतिकै खा भन्छ, मतलब त्यस्तै भयो होइन। त्योभन्दा अगाडि 3 वर्ष चाहिँ किन छोडेको मैले भन्दाखेरि, म देवाली गएको थिएँ। हाम्रो भट्टराहरूको चाहिँ एकदमै ठुलो देवाली हुन्छ गोठगाउँमा होइन, एकदम ठुलो देवाली हुन्छ। अनि त्यहाँ गएको थिएँ, फर्स्ट टाइम देखेको देवाली होइन। अनि त्यहाँ गएको थिएँ, त्यहाँ गएपछि चाहिँ पुरा त्यो काटमार हुन्छ नि त त्यहाँनिर होइन। अनि एकदम त्यो टाउको काट्ने धामीहरू, त्यो अनि त्यो ब्लडहरू त्यस्तो देखेपछि त मलाई त के भयो क्या एक्कासी त्यस्तो भयो। अनि त्यो कति फेरि हाम्रो चाहिँ के भयो, अनि त्यो कति फेरि हाम्रो चाहिँ के भएको थियो भन्दाखेरि, त्यो बोका चाहिँ होइन, अब बोका काट्ने हो नि त देवालीमा होइन। अनि
3 वर्ष 3 वर्षमा हुन्छ एक त दिवाली, अनि 3 वर्षमा काट्नुपर्ने बेलामा चाहिँ खै को मरेर रोक्यो दिवाली, अनि रोकेपछि 6 वर्षमा काट्नु पर्यो भनेपछि 6 वर्षसम्म त्यो बोका राख्दाखेरि सोच्नु न कस्तो भइसकेको थियो त्यो बोका, राम यति धेरै गनाउने। अनि त्यसपछि ल्याएर ल प्रसाद, अब त्यो त त्यही हो खाने मान्छेको त होइन, म चाहिँ खाना गनाएर छ भनेर मम्मीले प्रसाद हो खानुपर्छ अनि ल नि त भनेर खाएको त राम। त्यहाँदेखि मैले अनि 3 वर्ष मासु छोडेँ, त्यस्तो सिचुएसन भयो थियो मलाई मासुवाला कुरामा। त्यही भएर त्यस्तो छैन, मलाई छोडिहाले पनि त्यति साह्रो उयो छैन, गाह्रो छैन भनौँ न। दिदी म हजुरको एकदम बिग फ्यान, थ्याङ्क यू सो मच, थ्याङ्क यू। आइदी कति टाइमपछि लाइभमा देखेँ, युआर सो प्रिसियस दी, थ्याङ्क यू सो मच, थ्याङ्क यू। कतिजनाको कमेन्ट छुट्यो मेरो मासुवाला कुरा कहानीले है, सरी। कुन नम्बर भयो म 25, कस्तो पेट दुखेको मलाई आज। पिटी किन गर्नुभएको हजुर डिपेन्डेन्टमा एप्लाई गर्ने? गरेको चाहिँ खासमा किन भन्दाखेरि नि आफै एप्लाई गर्नु ल, अब ऊ आउने नै टाइम उयो नै भएन नि त, त्यही भएर छिटो हुन्छ कि भनेर गरेको, फेरि ढिलो नै भयो। उनीहरूको फ्यामिली भेजिटेरियन हो, घर कहाँ हुँदै यहीँ विराटनगरै हो त। 25, बाबाहरू 24 हो, म 25 हो। म छोरा भएको भए 25 हुन्थ्यो, अब सधैँभरि भट्राएर आउँदिनँ होइन, के भन्नु, त्यही पनि 25 हो। यसो साइनो लाउँदा कसैलाई। हेलो स्मृति, कति बेला दादासँग बिहानै बोलिसकेको, बेलुका फोन गर्छु कामबाट गएर भनेर भन्छन्, त्यो अहिलेसम्म गरिसकेको छैन। म पनि लाइभमा मस्त छु, अहिले कतिखेर आयो भने बोल्ने हो, नभए ठिकै छ। बिहानै बोलिसकेको छु, अब अहिले के बोल्नु, फोन गरिहाल्छु भने बोल्ने हो, गरिसेन भने ठिकै छ। म 26 हो, त्यही भएर ओके म चाहिँ 25 हो। एज सोचिरह, म चाहिँ फेरि 26, म 25 भनेपछि हजुर मेरो के पर्नुभयो, भदैनी पर्नुभयो, म फुपू भयो हजुरको। ओहो 151 जनाले मलाई हेर्दै हुनुहुन्छ र म त्यस्तो राम्रो बोल्छु, म कतिजनाको हेर्छु है लाइभमा, अनि त्यसपछि कति धेरै फलोवर्सहरू हुन्छ, कति 100 200 फलोवर्सहरू हुन्छ, त्यही पनि 20-30 जनाले मात्रै हेरिरहेको हुन्छ। अनि मेरो चाहिँ 6 मरेर त्यो पनि कति पुग्छ 5,000 5 कति छ 6,000 समथिङ, कति 500 हुन्छ, त्यो घट्छ फेरि भिडियो हालेन भने 450 पुग्छ, फेरि 500, त्यस्तै हुम्किनौँ वाला भएको कन्डिसनमा छ मेरो फलोवर्सहरू, त्यस्तो हुन्छ। त्यही पनि यति धेरैजनाले हेर्नुहुन्छ मलाई, थ्याङ्क यू। राम्रो बोल्छु कि क्या हो म त। हजुर ओके हो, म बिएचएम पढेको हो। कस्तो नम्बर अचम्म लाग्छ है अरूलाई, खै अरे हौ भट्टराईको नम्बर हुन्छ अरे पहिलेदेखि, अब त्यो के हो त्यो भित्री कुरा चाहिँ मलाई पनि थाहा भएन। नम्बर हो 25 हो तिमीहरूको भनेर भन्नुभएको छ, त्यही हो, मलाई त्यति मात्र थाहा छ। थ्याङ्क यू हजुरको बोली सुनिरहन मन लाग्छ, त्यही भएर होला कि कस्तो मजाले हेर सबैलाई 142 टिङ बसिरहनु भएको छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू। 24 एप्लाई गरेको छुइनँ, दादासँग भेट नभएको कति भयो, 3 वर्ष भयो ला, लस्ट कनेक्सन भनौँ र, 3 वर्ष भयो, 3 वर्ष बिचरा। म घरमा लसुन प्याज नि खानुहुन्न, नै खाइसिन्छ नि, लसुन प्याज पनि नखाने भएको भए त राम, म त बिचरा, मलाई फेरि लसुन कस्तो मनपर्छ, जेमा पनि लसुन हाल्नुपर्छ मलाई, फेरि त्यस्तो छु म, काँचो प्याजहरू खान्छु, मलाई कस्तो मनपर्छ। लसुन प्याज त खाइसिन्छ, धन्न लसुन प्याज खाइसिन्छ। सबै भट्टराहरूको नम्बर हुन्छ त, खतरा हुने भट्टराहरू त नम्बर हुन्छ। कति इयर्सको हजुर, म 24, हजुरहरूको रिलेसनसिपको कति 8 इयर्स भयो, धेरै माया दिए, थ्याङ्क यू सो मच। ला कस्तो खालको रहेछ आइडी पनि, मङ्की अरे ला, लुफी, थ्याङ्क यू सो मच लुफी। यो नम्बर हो कि भट्टराईहरूको नम्बर हुन्छ अरे, खोइ बाउबाजेले राखेका होला नि पहिला नै, कसले राखेको त्यस्तो। दादा 24 हो दि, हजुर 25, दादा के भने मैले 25 भनेको, मेरो ऊ भनेको भट्टराई नम्बर भनेको एज 24 हो मेरो, दादा पनि 24 नै हो, सेम एज हो हामी, सेम त्यही भएर मिलिएका छौँ हामी। हजुर नि सँगै अस्ट्रेलिया जाने हो पछि, खै के हो थाहा नै छैन हौ। सवित्रा हेलो दिजु भन्नुभएको छ, हेलो
फ्यामिलीलाई सोध्नु न त्यही त भट्टराईले नै सोध्नु भएको हो राम सरिता भट्टराई भएर नम्बर थाहा छैन के हो यस्तो जाऊ छिटो गरेर सोधिहाल भट्टराईहरूको नम्बर हुन्छ गोत्र भन त भट्टराईको त्यस्तो त थाहा पाउनुपर्छ है त्यस्तो कुरा त गोत्र के हो नानी भनेर बुढाबुढीसँग भेट भयो भने पहाड कहाँ हो मलाई पनि पहाड गोत्र नम्बर यति तिनवटा चाहिँ थाहा छ बुढाबुढीहरूले सोध्नुहुन्छ नि त के हो पहाड कहाँ हो नानी भने अलिकति इम्प्रेसन रहनु पऱ्यो नि पहाड मेरो यहाँ हो भने चाहिँ मलाई त सबै थाहा छ नगए पनि त्यति चाहिँ थाहा पाउनुपर्छ क्या गोत्र पनि वशिष्ठ गोत्र हुन्छ भट्टराईहरूको थाहा पाइराख्नु हजुर म भेजिटेरियन हजुर भेजिटेरियन अब तपाईँ जानुहुन्छ चाहिँ दादा आउनुहुन्छ त खोइ के हो भट्टराई हो दि मेरो बेस्ट फ्रेन्ड हो र भट्टराई राम्रो लाग्छ हौ भट्टराई थर्की भएको आफ्नो भएर होला नि मनपर्छ कस्तो सुहाउँछ फेरि रेजिना भट्टराई भन्दा रेजिना पराजुले भन्नु कस्तो सुनिन्छ म त भट्टराई नै भन्छु पछिसम्म पनि यस्तो अरू थर त जोड्दिनँ म त मन पर्दैन मलाई भट्टराई नै कस्तो राम्रो सुनिन्छ रेजिना भट्टराई वाउ अस्ट्रेलिया कहिले खुल्छ रे सिस थाहा छ ला मलाई त थाहा नै छैन कहिले खुल्छ भनेर थ्याङ्क यू दादा गएको 5 इयर्स हुन लाग्यो अरू कास्टको नि हुन्छ अरे नम्बर हुँदैन होला अरूको त मलाई जहाँसम्म लाग्छ भट्टराईको मात्रै थाहा छ हाई समीक्षा सेम इयर मन्थ चाहिँ कुन ठुलो दादा नै 2 मन्थ्स दिदी मोटाउनु भयो कि अनि त मोटाएको छु अलिअलि मोटो फेरि मेरो सबै जिउहरू सबै मोटाउँदैन क्या के भएको जिउ चाहिँ ठिकै हुन्छ पेट अलिकति लाग्छ होइन अनि फेरि यो गाला यही गालामा थुप्रिन्छ जे खायो यही गाला यत्रो धेरै च्यापु ठुलो छ अनि भिडियो बनाउन खोज्छु अब कसैको हेर्नु नि त भिडियो यस्तो गाजलहरू लगाएर यस्तो राम्रो देखिन्छ फेस होइन अलिकति मतलब क्लोजमा आएर बनाउन कस्तो मनपर्छ भ्यात्त पारेको फर्सी जस्तो देखिन्छ अनि पर गएर बनाउनुपर्छ अनि मुभी फिल्टरले पर गएर बनायो भने पनि त्यो फिल्टर पनि जान्छ कस्तो तनाव छ मलाई भ्यात्त परेको फेस भएर सानो फेस कस्तो राम्रो लाग्छ मलाई अनि त्यही माथि मोटायो भने त झन् सक्यो के दुइटैको घरमा एक्सेप्ट गर्नुभयो अनि त्यस्तो प्रब्लम केही पनि आएन हाम्रो वशिष्ठ गोत्र हो ठिक छ पर्वत हो पहाड चाहिँ पर्वत हो हाम्रो चाहिँ के अरे उयो ताप्ले के अरे तेर्थुम ताप्लेजुङ भनेछु तेर्थुम पञ्चकन्या पोखरी वशिष्ठ हो म भट्टराईको छोरी हो र हाई बन्धु युजर 88 हो वशिष्ठ नै हो कहाँ हो दिदी पहाड भनिसकेँ मैले तेर्थुम पहाड कस्तो जान मन लागिरहेको छ मलाई के गर्नु कहिले अब यस्तै छ अहिले त सिचुएसन पढाइ अब जहिले के कस्तो म त है कहीँ घुमेको छुइनँ थाहा छ दुबई भन्दा कहीँ घुमेको छुइनँ मतलब हुन्छ नि स्कुल पढ्दाखेरि पनि जहिले स्कुल भन्यो के भन्यो घरमा होइन मम्मीहरूले पढ्नु छ भन्ने हो अनि त्यसपछि 11-12 पढ्दाखेरि पनि त्यस्तै भयो छुट्टीमा यसो अब दसैँ ससैँ आउँदाखेरि मामा घर यताउता जाने त्यही हो अनि त्यसपछि त्यो घुम्ने भनेर हुन्छ नि अब साथीहरूसँग फेरि म त्यस्तो साथीहरूसँग घुम्ने ओर्ने खालको मान्छे पनि होइन क्या अनि त्यस्तो कहीँ पनि घुमेकै छुइनँ अनि मलाई त केही थाहा छैन पहाड कस्तो जान मन लागेको छ मलाई पहाडतिरको हरियाली कस्तो राम्रो हुन्छ नि होइन मलाई कस्तो मनपर्छ एकदम मनपर्छ मलाई ग्रिनिज कुराहरू घुमेको भनेको त्यही इलाम हो त्यही इलामको कति धेरै भिडियोहरू हालेको छु मैले त्यही इलाम हो फ्यामिलीसँग घुम्न गएको नभए म त्यसरी घुमेकै छुइनँ साथीहरूसँग पनि कहिले पनि त्यसरी घुमेँ अब पहिला कलेज पढ्दाखेरि अब घुम्न जानलाई होइन घरबाट त अलाउड त थियो होइन जानलाई चाहिँ तर मेन कुरा पैसा नभएपछि त केही पनि हुँदैन होइन नदिने घरमा त्यस्तै स्ट्रिक्ट एकदम पैसाको लागि अनि त्यही भएर त्यस्तो घुम्ने उड्ने फुर्मास यताउता त्यस्तो नै भएन क्या लाइफ मेरो यति धेरै बोरिङ छ नि के भन्नु तनाव छ मेरो लाइफ अब भोलि पर्सि हेरौँ कमाएर धेरै कमाएर मजाले घुम्ने इच्छा छ पैसा भएपछि भनौँ त्यति बेलासम्म रहरहरू नै मरिसक्छ होला होइन रहरमा घुम्न नपाएको भोलि पर्सि के घुम्नु झन् धेरै रेस्पोन्सिबिलिटिजहरू हुन्छ कति धेरै कुराहरू हुन्छ घुम्ने त के हुन्छ र त्यही पनि हेरौँ युआर सो रियल एन्ड आई लभ इट थ्याङ्क यू सो मच आई लभ इट भन्नुभएको छ थ्याङ्क यू सो मच जिब्रो नै लटपट्यो मेरो लेभल ब्याचलर सकिसक्यो आउनुहुन्छ हजुरको बिएफ थाहा नै छैन कहिले आउनुहुन्छ बोर्डर खुलेपछि मेरो नि बोरिङ एकदम मेरो लाइफ त एकदमै बोरिङ छ मेन भनेको पैसा नभएको मेन सबभन्दा ठुलो कुरा भनेको पैसा रहेछ क्या पैसा नभएपछि सब बोरिङ पैसा भएदेखि त अलिकति इन्टरटेनमेन्ट हुन्थ्यो होला के गर्नु
पैसा नभएपछि त लास्टै गाह्रो हुँदो रहेछ हौ। युएसए एम्बेसी कहिले खुल्ने होला, कहिले थाहै छैन। प्लिज भन्दा चाहिँ के कुरालाई सवित्राले प्लिज भन्नुभएको होला, कतातिर गयो। दि हजुरको कुरा सुन्नु नि रमाइलो लाग्छ हो र, थ्याङ्क यू। त्यस्तो रमाइलो कुरा गर्छु र म। दि अन्दासँग हुँदा पहिले प्रब्लम आउँदैन थियो, प्रब्लम आयो। यसले मलाई भोलि पर्सि मागो भने के गर्नु, त्यति बेला त सकिसक्छ पैसा होइन। अनि के गर्नु अब, बरु अलिकति होइन पर्मानेन्ट भएर भोलि पर्सि बुढा भनेर माग्दाखेरि त त्यो पनि ठिकै हो। अनि पहिलेदेखि म चाहिँ पैसाको त्यो कुरामा चाहिँ, तर यस्तो भयो सुरुमा अब घरबाट त्यो नदिने घुम्न ओर्न पैसा चाहियो। तर म चाहिँ कस्तो भने ब्याचलर पढ्दाखेरि नै फर्स्ट इयरदेखि नै जब पार्ट टाइम जब गर्थेँ कि यहीँनिर पर्पल हेज, थाहा छ होला विराटनगरको, यहीँ पर्पल हेजमा जब गर्थेँ म। बिहान कलेज जान्थेँ 6 बजीदेखि 1 बजीसम्म हुन्थ्यो, घर आयो 2-3 घन्टा बस्यो, अनि 4 बजीदेखि बेलुका यस्तै 8-9 बजीसम्म जस्ट पार्ट टाइम जब गर्थेँ म यहाँनिर। अनि हुन्थ्यो पैसा, मतलब हुन्छ नि अब धेरै घुम्ने गरी पुरा घुम्न जाँदाखेरि कति खर्च हुन्छ, पैसा पनि खर्च, यो लुगाफाटा किन्नु भनौँ के भन्नु धेरै खर्च हुन्छ नि त। अब हल्का फल्का यसो आफ्नो लागि हल्का केही खान मन लागेको कुराहरू, अलिकति लाउन मन लागेको कुराहरू, त्योहरूको लागि चाहिँ अनि ठिकै हुन्थ्यो कि त्यति नै। अनि बोयफ्रेन्डलाई चाहिँ मैले कहिले पनि मागेन, अनि अब बुझेर पठाइदिनु पर्ने हो, पठाउँदैन के गर्नु, त्यस्तै छ। तर त्यस्तो छैन मेरो चाहिँ, भोलि पर्सि लिने हो ब्याचसहित पुरै पर्मानेन्ट भइसकेपछि। दि कस्तो खालको प्रब्लम भनिसो न। अब प्रब्लम कस्तो खालको भन्दाखेरि कस्तो भन्नु ला, बिर्सिनै सक्यो होला। कस्तो खालको प्रब्लम भन्नु, एउटा प्रब्लम थियो। अब त्यस्तो प्रब्लम कसरी डिस्कस गर्नु, अब कस्तो अप्ठ्यारो लाग्छ डिस्कस गर्न नै। साथीवाला प्रब्लम थियो एउटा, साथीहरूले गरेर अलिकति प्रब्लम आएको थियो, तर त्यो फेरि सर्ट आउट भयो। लाइक हुन्छ नि साथीले कुरा सुनाइदिएको क्या, तिम्रो बोयफ्रेन्ड त यस्तो, त्यो 11-12मा पढ्दाखेरि त्यस्तै हुन्छ नि त है, तिमीलाई त प्ले गरेको हो भन्छन् नि त, त्यस्तो धेरै के फुच्चाफुच्ची हुँदाखेरि तिमीलाई त प्ले गरेको, घुम्ने मात्र हो यताउता भनेर त्यस्तो सुनाइदियो नि त मलाई। म फेरि पुरै सत्य एकदम के भन्छ सोझी होइन, एकदम सिधा, जे भने पनि पत्याइहाल्ने। अनि ए ल भाइ तिमी त मलाई त प्ले पो गर्ने रहेछौ भनेर लु भनेर मतलब छोडिदिएको मैले भनेर भने होइन। अनि त्यसपछि होइन यताउता त्यस्तो प्रब्लम आएको थियो त्यतिखेर, अलिकति भएको थियो त्यो धेरै त सिरियसै। बट त्यो कुरा पछि झुटो भनेर त्यो प्रुफ हुन्छ नि, त्यो मान्छे जो मान्छेले भनेको थियो मलाई, त्यो मान्छेले नै अगाडि आएर होइन मैले यत्तिकै भनेको हो भनेर भनिसकेपछि अनि त्यसपछि पत्याएँ। अनि फेरि अनि त्यसको पनि फेरि यस्तो क्या कस्तो के हुँदो रहेछ है त्यतिखेर त। अनि त्यसको पनि फेरि उसको चाहिँ अब नाम त के भन्नु भने उसको चाहिँ अलिकति बिहेभ त्यस्तो राम्रो थिएन क्या त्यो केटाको चाहिँ। अनि मेरो साथीसँग रिलेसन थियो क्या, अनि मैले चाहिँ मेरो साथीलाई त्यो केटा राम्रो छैन यस्तो भनेर मैले भनेको थिएँ क्या फेरि। अनि त्यही भएर उसले पनि ए तैँले त्यस्तो भने मेरो भड्काइदिने, म पनि भड्काइदिन्छु भनेर अब त्यस्तो सोचेको रहेछ उसले। अनि त्यहाँबाट त अनि त्यसपछि त त्यस्तो भएर भएको रहेछ। अब के थाहा, त्यस्तो भिलेनहरू पनि हुँदो रहेछन्। अनि पछिबाट म त फेरि पत्याइहाल्थेँ, फेरि अर्काले भनेको जसले भन्यो भने पत्याइहाल्ने। अनि पछि त अनि फेरि होइन मैले त्यतिकै भनेको थिएँ मेरो यस्तो सुनाएको छु तिमीले, अनि त्यही भएर मैले रिस्टेर भनेको थिएँ भनेर भन। अनि त्यसपछि त फेरि रिलेसन राम्रै भयो। त्यस्तै 1-2वटा इन्सिडेन्टहरू छ त्यो स्कुल पढ्दाखेरि हो। 2 months हो सुनलाई बिएफ यो लाइभ हेरेर पक्कै आउने मन्थ पठाइदिनुहुन्छ। बिएफले हेर्नु भएको छैन होला, त्यही त क्या कस्तो आफै बुझेर है, कस्तो केटा मान्छे पनि बुझ्दैनन् क्या, सबै कुरा भन्नुपर्छ, सबै कुरा भन्ने खालको कुरा पनि त हुँदैन नि त होइन। केटा मान्छे बुझ्नुपर्छ नि त, सबै कहाँ लाज लागिहाल्छ नि भन्नलाई होइन, अप्ठ्यारो लाग्छ जबरजस्ती। मैले नाइ नपठाउनु भनेर मलाई पनि होइन नाइ तिमी के मलाई विश्वास गर्दैन, तिमी के मलाई विश्वास गर्दैन, मेरो पैसा लिनु हुँदैन तिमीले, म तिम्रो आफ्नो होइन भनेर जबरजस्ती पठाए पो ल नि त भनेर लिनु। अनि त्यो भन्यो भने त कहाँ अनि मजै आएन नि होइन। सब भनिदिरहेछ। अनि त्यही त सबै त होइन, नाम भनेको छुइनँ नि त मैले, त्यस्तै प्रब्लम भएको थियो। अनि त्यस्तै कोहीसँग माग्न सक्दिनँ अरूले दियो भन्यो, अनि त्यही त माग्न सक्दिनँ। अब यत्रो वर्ष भइसकेपछि त कस्तो छ मेरो गर्लफ्रेन्ड भनेर थाहा हुन्छ नि त मान्छेलाई होइन। अनि के गर्नु अब बुझ्दैन, नबुझेपछि भन्न अप्ठ्यारो भइहाल्छ, सबै कुरा त कहाँ भन्न सकिन्छ त अनि होइन बिएफसँग। क्या फास्ट ओके। अन्त अरे सुजी हुनुहुन्न, आफूले विश्वास गर्नुपर्छ अरूको कुरा सुन। अनि त्यति बेला बुद्धि नभएर नि त्यस्तो भएको नि, धेरै सोची। अहिले त कहाँ ट्यालेन्ट भइसक्यो नि अब त। त्यतिखेर सोची थिएँ क्या, त्यतिखेरको कुरा हो। गाह्रो हुँदो रहेछ लाइभमा केही आफ्नो पर्सनल अनि त्यही तला
भनिहालेँ लाउन नि, केही नगर्नु है कसैले पनि प्लिज, डर पो लाग्यो। भन्दिनँ अब म केही पनि। फेरि नि यो उसमा हुनुहुन्छ, मैले त पठाइदिनुहुन्छ ए हो पाउ, कस्तो राम्रो क्युट, वाउ, ह्याप्पी ह्याप्पी। बहिनी धेरै कुराहरू सेयर नगरेछु, भर्खर नै ट्रु लभ गर्ने अनि त्यही त लामो भन्दिनँ अब, नसोध्नु न प्लिज, सोधेपछि भन्न मन लागिहाल्छ फेरि मलाई। जबरजस्ती जहिले पनि दिइहाल्नुहुन्छ सब कुरा, कति नुनु भन्छु। वाउ कस्तो क्युट, इन्सपिरेसन। तिम्रो सिए पढ्दो रहेछ होइन तिम्रो बिएफ, कमेन्ट देखिरहेको थिएँ मैले एकचोटि होला होइन, कस्तो क्युट। सही भन्ने हजुर, मलाई माग्न सक्दिनँ अनि आफै बुझेर पठाइदिनु। त्यही त आयुषा कतिजनासँग मिल्दो रहेछ मेरो, वाउ थ्याङ्क यू। हजुरहरूको 2 months। ला मेरो रिलेसनसिपको बारेमा नसोध्नु न, अरू नै कुराहरू सोध्नु न प्लिज, मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ यही कुराले। कुन कुराले? यो लभको मेसेजै नभन्नु, त्यही त लभ नसोध्नु क्या लभको, अब कति भन्नु लभको, पर्सनल कुरा भन्नु हुँदैन। म फेरि कस्तो खालको छु के मान्छे है, म आफै उस्तै छु एकदमै धेरै, मेरो कति धेरै नराम्रो बानी छ, मान्छेलाई छिटो ट्रस्ट गर्ने होइन। मलाई थाहा छ त्यो राम्रो बानी होइन मेरो भने, त्यो पनि चेन्ज गर्न सकिँदैन, के गर्नु त होइन। 2-4 दिन चेन्ज गरौँ, यस्तो बानी छ मेरो, म अब सुधार्छु भनौँ, फुस्स भइहाल्छ, 2-3 दिन त गर्छु नि, फेरि फुस्स भइहाल्छ। अनि फेरि धेरै बोल्छु, अब कति धेरै बोल्छु, सुन्ने मान्छेलाई पनि इरिटेटै लाग्छ होला भनेर भनौँ होइन। 2-4 दिन ल अब बोल्दिनँ, उकुस मुकुस उकुस मुकुस भइहाल्छ भित्रभित्र, राम भतभती बोले जस्तो के नभए जस्तो भएर पुरै, म त ल बोल्न पाएन भने झन् डिप्रेसन पो हुन्छ मलाई त ल। अनि के गर्नु, अनि भयो, अनि फेरि मतलब बोल्न थालिहाल्यो फेरि त्यस्तो क्या। अनि आफ्नो बानी आफूलाई थाहा हुन्छ नि त, मेरो नराम्रो बानी जस्तो, अनि म धेरै छिटो ट्रस्ट गरिहाल्छु मान्छेहरूलाई, अब भन्न थालिहाल्छु। अनि के हुन्छ र के गर्छ र उसले भने जस्तो हुन्छ, अब सबैजना राम्रो पनि हुन्छ भन्ने पनि हुँदैन, तर गड मतलब टच हुड होइन, के भन्छ, अहिलेसम्म मैले त्यस्तो कतिजना मान्छेलाई सेयर गरेँ अनुसार त्यो मान्छेले मलाई धोका दिएको वाला कन्डिसन चाहिँ छैन। त्यही भएर मेरो बुद्धि नआएको होला जस्तो लाग्छ। एकचोटि ठक्कर मान्छेले खाएपछि, एकचोटि फसिसकेपछि मात्र त्यो मान्छे चेन्ज हुन्छ नि त। अब म चाहिँ वेटिङमा छु, कसले मलाई फसाउँछ पुरै एकदम खतरा तरिकाले होइन। अनि बल्ल मेरो दिमागको बत्ती जल्छ, नभए मेरो तबसम्म जल्दैन। अहिलेसम्म जसलाई विश्वास गरेर म बोल्छु, लाइक आफ्नो कुराहरू सेयर गर्छु, सबैजनाले हुन्छ नि, मतलब मेरो के भन्छ त्यसलाई, मेरो उसमा उत्रिनु भएको छ सबैजना भनौँ न, ट्रस्ट गरे अनुसार होइन मान्छेहरू। कि त भने म मान्छेलाई चिनेर भन्छु भन्दा पनि सबैलाई सुनेर भन्छु, खै मक्ख पर्छु सुनाउनु पायो भने, के हो। हजुर मेरो ह्याबिट त सेम रहेछ ठ्याक्कै, मलाई नि त्यस्तै हो त नि। 8 years भयो, बिकज सबै मन पऱ्यो हुन्छ त्यही भएर दिएछ। थ्याङ्क यू। स्लो बोल्नु कति छिटो, ला म ल अब बिस्तारो बोल्छु ल, ओके बिस्तारो बोल्छु, सरी म जस्तै कति फास्ट सरी। स्टुडेन्ट भिसा एप्लाई गरेको होइन प्रतिमा, म नि हजुर जस्तै बोलिरहेको हुन्छु हो र। हजुरको बिहेभ नि हजुरको बानी मन पराउनुहुन्न, प्लिज आफूलाई कन्ट्रोल गर्नु चाहिँ नाइ। तर नि उसले चाहिँ फेरि मनपर्छ भनेर भन्छ नि, अब के गर्नु। तर म उसलाई इरिटेट हुन्छ होला जस्तो लाग्छ आफैलाई, उसलाई मनपर्ने होइन, उसलाई त जे नि मनपर्छ नि, जे गरे नि मनपर्छ होला होइन। म आफैलाई फिल हुन्छ क्या, म इरिटेट गर्छु होला, यस्तो धेरै भन्छु बोल्छु के भनेर हुन्छु भनेर। के गर्नु, नराम्रो बानी छ त छ, अब सुधार्नलाई टाइम लाग्छ होइन, सकिँदैन। के पढ्नुहुन्छ दि? ला के भयो अर्कै त फेरि, दादाको पढाइ सकिसक्यो, जान मन म त जान मन लागिन खाना पकाउन भनेर भन्नुभएको छ। म चाहिँ खाना पकाउनु गएँ ल अब।